प्रतिज्ञा गर्दछु ईश्वरको नाममा शपथ दिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा भएको नेपालको संविधान प्रति पूर्ण वफादार रहे गण्डकी प्रदेशको मन्त्री पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु।